नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको प्रधानमन्त्री दाहालको भनाई। छिट्टै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने दावी। अधिकारकर्मी, नागरिक समाज र द्वन्द्व पीडितद्वारा जनयुद्ध दिवसको विरोध। हत्या हिंसाको सुरुवात भएको कालो दिन भएको जिकिर। सार्वजनिक बिदा खारेजीको माग। भारतसँगको सीमावर्ती क्षेत्र पर्साको वीरगञ्जमा आपराधिक गतिविधि बढ्दो। हतियार देखाएर लुटपाट गरेको आरोपमा 8 जना पक्राउ। न्युजिल्यान्डमा भीषण वर्षासँगै बाढी र चक्रवातको प्रकोप। विद्युत, खानेपानी र यातायात सेवा अवरुद्ध। आपतकाल घोषणा। र त्रिकोणात्मक श्रृङ्खलामा सुखद नतिजा निस्कने कप्तान पौडेलको आत्मविश्वास। घरेलु मैदानको हुनेछ नेपाललाई फाइदा। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवस अब नेपाल राष्ट्रको सम्पत्ति भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले परिवर्तन ल्याउने प्रमुख आन्दोलन र त्यसको नेतृत्वले जनयुद्ध दिवसको औचित्य सिद्ध गर्दै ऐतिहासिक आवश्यकतालाई मनन गरेर नै नेपाल सरकारको तर्फबाट जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिएको बताउनुभयो। उहाँले सामाजिक न्याय, सुशासन र आर्थिक विकासको क्षेत्रमा फड्को मार्नुको विकल्प नरहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले केही समयदेखि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा कैयौं कोणबाट प्रश्न उठाउने कोसिसहरू भइरहेको उल्लेख गर्दै जनयुद्धको औचित्य पुष्टि गर्नु अपरिहार्य भएको बताउनुभयो। उहाँले फेरि एकपटक नयाँ संकल्पसहित अघि बढ्नुपर्ने आवश्यकता उठाउँदै सबै माओवादी आन्दोलनका विभिन्न धारका प्रधानमन्त्री दाहालले कम्युनिस्ट र समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको उल्लेख गर्दै छिट्टै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने बताउनुभयो। पूर्ण अवसरको रूपमा लिएको छु र हामीलाई असफल हुने बिल्कुल छुट छैन। हामीले सामाजिक न्यायको क्षेत्रमा, सुशासनको क्षेत्रमा र आर्थिक विकासको क्षेत्रमा फड्को मार्नै पर्नेछ। त्यसरी मात्रै हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनालाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकिन्छ। माओवादी आन्दोलनभित्रका मात्रै होइन, कम्युनिस्ट आन्दोलनका, समाजवादी आन्दोलनका शक्तिहरूसँग पनि समाजवादी मोर्चा बनाएर जाने भन्ने सैद्धान्तिक सहमति बनेको छ र मलाई विश्वास छ छिटै एउटा समाजवादी मोर्चा नेपालको भोलिको नेतृत्व निर्माणको एउटा विकल्पको रूपमा अगाडि आउने विश्वास मैले लिएको छु र यो प्रक्रियामा पनि हाम्रो पार्टीका सबै स्तरका नेता कार्यकर्ता साथीहरूले आफ्नो ठाउँबाट पहल गर्नुपर्नेछ। सकारात्मक संयोग भनौँ, मलाई प्रधानमन्त्रीको रूपमा नै सुशासन र विकासतिर देश लैजाने अवसर प्राप्त भएको छ र यो एकजना व्यक्ति र नेताले मात्रै गरेर हुने काम छैन। यसमा सिँगै पार्टी, राजनीतिक आन्दोलन, सबै राजनीतिक दलहरू र आम जनताको सहयोग पनि त्यत्तिकै अपेक्षित छ। प्रधानमन्त्री दाहालले जनयुद्ध दिवसका दिन नै विकासमा फड्को मार्दै गर्दा आफ्नो इच्छा, आकांक्षा र देश विकास र सुशासनमा लाग्न प्रेरित गरेको बताउनुभयो। सरकारले फागुन 1 गते जनयुद्ध दिवसको नाममा सार्वजनिक बिदा दिएको छ, तर यसको चौतर्फी विरोध भएको छ। तत्कालीन नेकपा माओवादीले दाबी गर्दै आएको जनयुद्ध नभई सशस्त्र हिंसात्मक विद्रोह रहेको भन्दै मानवाधिकारवादी, नागरिक समाज र द्वन्द्व पीडितहरूले विरोध गरेका हुन्। आजको दिनलाई हत्या हिंसाको सुरुवात भएको कालो दिनको रूपमा लिनुपर्ने उनीहरूको जिकिर छ। एक रिपोर्ट। सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक बिदा दिएको प्रति द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्।
काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएका दर्जनौं संख्यामा उपस्थित नागरिक समाज, मानव अधिकारवादी सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्व पीडितले सरकारको निर्णयको विरोध गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यस्तै फागुन 1 गते नेपाल र नेपालीका लागि कालो दिनको रूपमा रहेको उनीहरूले उल्लेख गरेका छन्। विरोध प्रदर्शनका क्रममा मानव अधिकारवादी सुशील प्याकुरेलले जनयुद्ध दिवस भनी बिदा दिनु ज्यादती भएको बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवसको बिदा दिँदा पनि अन्य लोकतान्त्रिक भनिने पार्टीहरू नबोलेका भन्दै लोकतान्त्रिक पार्टीहरूको निरीहता दिवसको रूपमा मनाउनु पर्ने टिप्पणी गरे। जनताको मत एउटा हुँदो रहेछ, सरकारको एउटा हुँदो रहेछ। मैले आज बिहानै पढिरहेको थिएँ कि यो चाहिँ नि क्याबिनेटमा, हुन त सरकारको निर्णय हो, तर क्याबिनेटमा चाहिँ नि अचानक प्रधानमन्त्रीले ठाडो प्रस्ताव भन्ने हुन्छ जसमा डिस्कसन हुँदैन। प्राइम मिनिस्टरको सिस्टम भएको हुनाले, हाम्रो प्रधानमन्त्रीय सिस्टम भएको हुनाले प्रधानमन्त्रीले राखेको प्रस्तावमा चाहिँ नि खासै छलफल हुँदैन। त्योसित त्यो प्रस्तावलाई नस्वीकार नगर्नेहरूले सरकार छोड्ने चलन हुन्छ। अब हामी कहाँ सत्तालोलुपता यति बढेको छ कि यो जनयुद्ध दिवस भनेको मैले त कुरा पनि बुझाएको छैन। किनभने कुनै पार्टीले हिंसा सुरु गरेको दिनलाई अथवा क्रान्ति सुरु गरेको दिनलाई मनाउने मैले आजसम्म विश्वमा कतै पनि देखाएको छैन। चीनमा माओ त्से-तुङले सुरु गरेको पनि त्यो उनीहरूले एचिभ गरेका दिनलाई मान्दछन् होइन। अथवा संसारभरि हेर्नु हो भने हामीहरूले पनि 7 सालको क्रान्ति कुन दिनलाई मानेको छ, कुन एचिभ गरेको दिनलाई मानिन्छ। त यो जनयुद्धले हामीले एचिभ के चाहिँ नि गर्यो। मानव अधिकारवादी चरण प्रसाईले वर्तमान सरकार पीडितको पक्षमा नभई पीडकको पक्षमा उभिएको बताए। उनले हत्या हिंसा गरेको दिनलाई दिवसको रूपमा मनाउनु नाजायज भएको भन्दै आफूहरूले त्यसको घोर विरोध गरेको बताए। यो सरकारले गर्नु नहुने काम गर्यो, किनभने यो चाहिँ पीडकको पक्षमा, सरकार चाहिँ जहिले पनि पीडितको पक्षमा, न्यायको पक्षमा, मानव अधिकारको पक्षमा हुनुपर्ने सरकार यो पीडकको पक्षमा हो। जसले हिजो पीडा दिए, जसले हत्या हिंसा गरे, त्यो हत्या हिंसा गर्नेहरूको लागि चाहिँ उत्सवको रूपमा जुन यसलाई दिवसको रूपमा बिदा दिने जुन सरकारले घोषणा गर्यो, यो एकदम गलत छ, नाजायज छ। यसको हामी घोर विरोध गर्छौँ र यस्तो कुराहरू चाहिँ कुनै पनि एउटा जवाबदेही, उत्तरदायी र वास्तवमा न्याय सङ्गत सरकारले कहिले पनि गर्दैन। त्यस्तै अर्का मानव अधिकारवादी महामुनीश्वर आचार्यले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा स्वीकार्न नसकिने बताए। उनले जनयुद्ध नभई सशस्त्र हिंसात्मक विद्रोह भएको बताए। न त वामपन्थी कसैलाई आक्रमण भएको छैन, त्यो विद्रोहमा केवल प्रजातन्त्रवादीमाथि मात्र आक्रमण भएको छ। त्यो कदापि स्वीकार्न सकिन्न जनयुद्धको रूपमा। त्यो सशस्त्र हिंसात्मक विद्रोह हो। कमसेकम पनि मानवाधिकार आन्दोलनले त्यसलाई जनयुद्ध भनेको छैन। हिजो पनि भनेनौँ हामीले, माओवादीको जीवन रक्षामा हामी लाग्यौँ, तर यो जनयुद्ध भनेर कहिल्यै भनेनौँ हामीले। आज 47 साले नेकपा एमालेका साथीहरू खै बोल्नु पर्दैन? नेपाली नेकपा एमालेका कार्यकर्ता मारिएका होइनन्? पञ्च त मारिएकै थिएनन्, सत्तामा छन्, उनको कुरै नगरौँ। नेपाली काङ्ग्रेसका विरुद्ध सुरु भएको थियो यो विद्रोह। नेपाली काङ्ग्रेसको सत्तामा समर्थन छ, उनले भन्नु पर्दैन क्याबिनेट डिसिजन हुँदा? द्वन्द्व पीडित परिवारले आफूहरूले अझै न्याय नपाएको बताएका छन्। जनयुद्धको नाममा भएको युद्धमा अझै पनि हजारौं बेपत्ता भएको भन्दै उनीहरूको खोजी सरकारले नगरेको बताएका छन्। राजा मारियो, तर अर्का 1000 राजा चाहिँ यहाँ उत्पादन भयो। हाम्रो चाहिँ कयौँको चाहिँ हजारौँलाई मारेर लाखौँको सम्पत्ति लुटेर यसरी चाहिँ अहिले आजको दिन पनि जुन 2052 सालमा चाहिँ उनीहरूले यो युद्ध घोषणा गरे र आज फागुन 1 गते आज चाहिँ उनीहरूले जनयुद्ध दिवस भनेर जुन बिदा राख्यो, हाम्रो लागि चाहिँ यो कालो दिन हो। किनकि हाम्रा 17,000 दाजुभाइ मारिएका छन्, हजारौँ अहिले पनि बेपत्ता छन्, हजारौँ घाइते छन्। खै तिनीहरूको उपचार, खै हाम्रो बेपत्ता परिवार खोजिएको, खै हामीले न्याय पाएको। विरोध प्रदर्शनका क्रममा द्वन्द्व पीडितलाई न्याय दे, बेपत्ता आन्दोलन जारी छ, अदालतको फैसला लागू गर, दण्डहीनताको अन्त्य गर, हुकुमी शासन बन्द गर, लुटिएकाको सम्पत्ति फिर्ता गर,
हत्यारालाई फाँसी दे लगायतका नाराबाजी समेत भएको थियो। केही दिन अघि मात्रै सरकारी बिदा धेरै भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अभिव्यक्ति दिएका थिए, तर त्यसको एक साता नबित्दै सरकारले जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएपछि त्यसको आलोचना भएको छ। देशको राजनीतिक परिवर्तनमा माओवादीले 2052 फागुन 1 गतेबाट सुरु गरेको 10 वर्षे जनयुद्धको योगदान नभएको भने होइन। तत्कालीन नेकपा माओवादीको 10 वर्षे सशस्त्र युद्धकै बलमा जनआन्दोलनपछि अहिलेको राजनीतिक परिवर्तन भएको मानिन्छ। तर युद्ध दिवस हुन नसक्ने भन्दै माओवादी बाहेकका दलका शीर्ष नेता, अधिकारकर्मी तथा आम सर्वसाधारणले भने यसको विरोध गरेका छन्। कतिपय ठाउँमा त दिवसलाई कालो दिन भन्दै विरोध प्रदर्शन समेत भएको छ। यशोदा भण्डारीको रिपोर्ट। विक्रमसम्म 2052 साल फागुन 1 गतेबाट सशस्त्र विद्रोह थालेको तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि पटक पटक सरकारमा सामेल भएको छ। यसअघि पनि तत्कालीन विद्रोहको नेतृत्व गरेका पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिसकेका छन्। तर अहिले पहिलो पटक जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दिएपछि त्यसको आलोचना भएको छ। खास गरी अधिकार कर्मीहरूले युद्ध आफैमा दिवस हुन नसक्ने जिकिर गरिरहेका छन् भने कतिपय राजनीतिका जानकारहरू संविधानले समेत नचिन्ने जनयुद्धका अवसरमा सार्वजनिक बिदा नै दिनु उचित नहुने तर्क गर्ने गरेका छन्। नेपालको संविधानले सशस्त्र विद्रोहको रूपमा स्वीकार गरेको माओवादीको तत्कालीन 10 वर्षे जनयुद्धकै जगमा अडिएर देशमा राजनीतिक परिवर्तन सम्भव भएको भन्दै हरेक वर्ष फागुन 1 गते माओवादी केन्द्रले जनयुद्ध दिवस मनाउने गर्दै आएको छ। देशमा गणतन्त्र, सङ्घीय प्रणाली, समावेशी लोकतन्त्र स्थापना गर्न जनयुद्धको भूमिका सम्मान योग्य रहेको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्। आजको दिन एउटा ऐतिहासिक दिन हो जसले एउटा विद्रोहको ऐतिहासिक प्रक्रिया अगाडि बढायो र देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक लोकतन्त्रसम्म ल्याउन निर्णायक भूमिका खेल्यो। यो दिन एउटा ऐतिहासिक दिन हुनुको नाताले वैधानिक तवरबाट यसलाई स्थापित गरिनु पर्थ्यो। ढिलै भए पनि हिजो नेपाल सरकारबाट जनयुद्ध दिवस मनाउने निर्णय भयो र एक दिन बिदा दिने निर्णय गरियो। यो निर्णय आफैमा ती सम्पूर्ण महान शहीदहरूप्रति, सबै बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति खालि जनयुद्धका मात्रै पनि होइन, जनआन्दोलन र सबै उत्पीडित वर्ग समुदायको आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूको पनि सम्मान हो। सरकारले पहिलो पटक जनयुद्ध दिवसका दिन दिएको सार्वजनिक बिदाको चौतर्फी विरोध भएको छ। हजारौं निर्दोषको ज्यान लिने माओवादी आन्दोलन राष्ट्रिय पर्व हुन नसक्ने भन्दै यसको विरोध भएको हो। कतिले त प्रधानमन्त्री दाहालले मौकामा हिरा फोड्न भ्याए भनेर समेत टिप्पणी गरे। फागुन 1 मा बिदा दिने सरकारको निर्णयप्रति सत्ता गठबन्धनका दलहरू नै असन्तुष्ट देखिए। जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको बैठकमा सत्ता घटक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आइतबार बैठकमा उपस्थिति नै भएन। नेकपा एमालेका नेताहरूले समेत सरकारको यो निर्णयप्रति असन्तुष्टि जनाएका छन्। राजावादी र हिन्दू राष्ट्रको ओकालत गर्ने पार्टीको समेत सरकारमा सहभागिता हुँदा यस्तो निर्णय आउनु आपत्तिजनक रहेको राप्रपा नेपालको तर्क छ। फागुन 1 गते जनयुद्ध दिवस को रूपमा सार्वजनिक बिदा दिने जुन सरकारको निर्णय छ यो अत्यन्तै आपत्तिजनक छ। खास गरी राप्रपाको सम्बन्धमा त हेर्नुहोस्, मलाई बढी नै चित्त दुखेर मैले चाहिँ भनेको, किनभने राप्रपाका सयौं कार्यकर्ताहरूको ज्यान गएको छ यो माओवादीको हिंसाबाट। र यो माओवादी जनयुद्धको मुख्य उद्देश्य नै राज संस्थालाई चाहिँ फ्याँकेर राज संस्थालाई विस्थापित गरेर गणतन्त्र स्थापना गर्नु थियो। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर धर्मनिरपेक्षता स्थापित गर्नु थियो। र आज त्यही एजेन्डा बोक्ने पार्टी सरकारमा सहभागी भएर यो निर्णय गर्छ भनेदेखि त ती माओवादी हिंसा को कारणले गर्दाखेरि शहादत प्राप्त गरेका
सहयोद्धाहरूप्रति पनि अन्याय हुन्छ। सरकारले जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिएको भन्दै मानव अधिकार कर्मीहरू आन्दोलनमा उत्रिएका छन्। 10 वर्षे जनआन्दोलनमा कयौं मरे त कयौं बेपत्ता र अङ्गभङ्ग भए। केही दिन अघि मात्रै सरकारी बिदा कटौती गर्नुपर्ने अभिव्यक्ति दिएका प्रधानमन्त्री दाहालले फागुन 1 लाई सार्वजनिक बिदा घोषणा गर्नु मान्य नभएको अधिकांशको तर्क छ। सार्वजनिक बिदा दिँदैमा जनआन्दोलनमा ज्यान गुमाएका 17,000 नेपालीले न्याय नपाउने मानवाधिकार कर्मीको भनाइ छ। यो संविधान बनाउँदाखेरि पनि धेरैचोटि उठेको कुरा हो। माओवादीले जनयुद्ध भन्ने शब्द राख्न खोजेका थिए हाम्रो देशको संविधानको प्रस्तावनामा, धेरै विरोध गरेर नराखेको कुरा हो। र यदि जाए थियो भने त्यो बेलामा जतिखेर माओवादीहरूले सरकार बनाएको थियो 64 सालमा त्यत्रो 2/3 मत भएर त्यतिखेर गर्दैन हुँदैन थियो, किन भएन र आज किन यत्रो पर्खिनु पर्यो? किनभने हाम्रा लोकतान्त्रिक दलहरूभित्र आएको जुन चाहिँ नि एउटा सत्ता लोलुपता छ र सत्ताको लागि जसको सुकैमा चाहिँ घुँडा टेक्ने जुन उनीहरूको आफ्नो स्ट्रेन्थ, आफ्नो जनताको आफ्नो कार्यकर्ताको शक्तिलाई जुन भुलिसकेका छन् नेताहरूले, त्यसको प्रतिफल उनीहरूमा भएको निर्दयतालाई प्रचण्डले उपयोग गरे हो। तत्कालीन माओवादी र सरकारी पक्षबीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। तर बृहत शान्ति सम्झौता अनुसार गर्नुपर्ने शान्ति प्रक्रियाका काम अहिलेसम्म अधुरै छन्। सरकारले जनयुद्ध दिवसको बिदाको सट्टा युद्धमा ज्यान गुमाएका र अङ्गभङ्ग भएका परिवारलाई राहत दिने कार्य सही हुने भए पनि दिवसकै रूपमा मनाउनु चाहिँ सही नहुने धेरैको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले आज 28औं जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दियो। त्यसमा गणतन्त्र, संघीय प्रणाली, समावेशी लोकतन्त्र स्थापना गर्न 10 वर्षे जनयुद्धले पुर्याएको योगदानको कदर गर्दै सार्वजनिक बिदा दिएको सरकारी भनाइ छ। तर हजारौं निर्दोष नेपालीहरूको ज्यान लिने माओवादी आन्दोलन राष्ट्रिय पर्व हुन नसक्ने भन्दै यसको चौतर्फी विरोध भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, जनयुद्ध दिवसमा दिइएको सार्वजनिक बिदा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यो वास्तवमै बेठिक कुरा हो, किनभने कुनै पनि एउटा चाहिँ व्यवस्थाको प्राप्तिको निमित्त विभिन्न खालका चाहिँ सङ्गठनहरूले, विभिन्न पार्टीहरूले, विभिन्न संस्थाहरूले आन्दोलन गरिराखेका हुन्छन्। यसरी चाहिँ के आन्दोलन गरिरहँदाखेरि कुनै एउटा टिमको आधारमा मात्रै चाहिँ के हुन्छ भने व्यवस्थाको प्राप्ति हुन सक्दैन, हैन? त्यसकारणले गर्दाखेरि विभिन्न सङ्गठन, विभिन्न संस्था, विभिन्न चाहिँ पार्टी सङ्गठनहरूको चाहिँ संयुक्त आन्दोलनका आधारमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा व्यवस्थाको चाहिँ प्राप्ति हुन्छ। त्यो व्यवस्थाको प्राप्ति भनेको त्यसलाई चाहिँ नेपाल राज्यको संविधानले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ आफ्नो प्रपर्टीको रूपमा लिएको हुन्छ र त्यो प्रपर्टीको रूपमा लिएको कारणले गर्दाखेरि यो कुनै एउटा पार्टी, कुनै एउटा सङ्गठनको एउटा व्यक्तिगत ढङ्गले एउटा निर्णय गर्ने अनि आफ्नो जनयुद्धको रूपमा चाहिँ के भने चाहिँ राष्ट्रमा बिदा गर्ने प्रक्रिया भनेको गलत हो। शासन प्रणालीको यस्तै हुन्छ सिद्धान्त, जुन निरङ्कुश शासकले अपराध गरेको हुन्छ त्यो अपराधलाई ढाकछोप गर्नलाई त्यसलाई चाहिँ के भने त्यो किसिमको वातावरण बनाएको, यो नाम जनयुद्धको नाममा त्यो जनता मारेर जनयुद्ध भन्ने नाम कथा हुँदैन। यो रचयित कथा कथित जनयुद्ध हो। पहिला त यो दिनै ठिक होइन। यो फागुन 1 गते भनेको हिजो 17,000 मान्छेको हत्या गरिएको दिन हो। यो दिन फागुन 1 गतेबाट सुरुवात गरेर निर्णय गरेको दिन हुनाले यो दिनै कालो दिन हो हाम्रो लागि। र हामीलाई मात्रै होइन, नेपाली जनताले बुझ्नुपर्ने कुरा छ, हिजो जो माथि अन्याय भएको छ उही मात्रै अन्याय अन्याय भयो होइन कि अन्याय सबैलाई परेको अन्याय कसैले गर्नुहुन्न, यो अपराधी हो भन्ने कुरोलाई चिन्नुपर्छ। यो जनयुद्ध दिवस होइन, यो एकदम नाजायज छ, यो गलत काम गरेको छ। यो सरकारले चाहिँ आम नागरिकको जुन न्यायको पक्षमा लडिरहेको जुन व्यक्तिहरू हुन्, पीडितहरू हुन्, उनीहरूमाथि कुठाराघात गरेको छ। किनभने यो सरकार चाहिँ पीडकको सरकार भएको चाहिँ उसले यो बिदा दिएको अथवा उत्सव अथवा यो दिवस मनाउने जुन कुरा उसले भनेर चाहिँ यो बिदा दिएको छ, यो भनेको चाहिँ सरकार चाहिँ पीडकको पक्षमा छ, सरकारले चाहिँ पीडकलाई संरक्षण गर्छु भन्ने चाहिँ सन्देश दिएको छ। त्यो बिदा दिने राम्रो काम होइन। किन राम्रो गर्ने? यत्रो मान्छे मारेर किरापुत्री बसेको ठाउँमा गएर चट्चर खुकुरीले गोली हानेर
त्यसरी मारेको मान्छे हामीलाई अपाङ्ग बनाएर घरमा अर्काको छोरा काटेर घरमा यति पैसा लिए दिने भए त बाँच्छस् न त बाँच्दैनस् भनेर हामीसँग कति पैसा लिएर उठाएर त्यसरी नै अहिले सत्तामा पुगेर अहिले आफ्नो 2 दिनको लागि किनभने सबैले न्याय पाउनुपर्छ। उपराष्ट्रपति नन्दबहादुर पुनले जनयुद्ध दिवसको नाममा सरकारले बिदा दिएर नेपाली राजनीतिमा जनयुद्धको योगदानको सम्मान गरेको बताउनु भएको छ। आज जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले यस्तो बताउनु भएको हो। उहाँले आजको बिदाले गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान भएको उल्लेख गर्नुभयो। बिदालाई लिएर पूर्वाग्रह राख्नेहरूले जेसुकै भने पनि संघीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरेको उहाँको भनाइ थियो। उहाँले जनताको जीवनमा परिवर्तनको अनुभूति गराउन नसके चुनौतीहरूको चाङ लाग्ने र परिवर्तनप्रति नै प्रश्न उठ्ने आशंका व्यक्त गर्नुभयो। नेपाली राजनीतिमा जनयुद्धले पुर्याएको उच्चतम योगदानको सम्मान गरेको छ। गणतन्त्र प्राप्तिका लागि बगेको रगत र पसिनाको सम्मान गरेको छ। यसमा पूर्वाग्रह राख्नेहरूले चाहे जेसुकै किन नभनुन् संघीय सरकारले सार्वजनिक बिदा दिनु अघि नै मधेस, बागमती र कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिएर जनयुद्ध दिवस मनाउने तयारी गरिरहेका छन्। उपराष्ट्रपति पुनले संविधानलाई परिष्कृत, परिमार्जन तथा संशोधन गरेर समृद्धि बनाउन र पूर्ण कार्यान्वयन गर्न अझै धेरै मेहनत गर्नुपर्ने बताउनुभयो। उहाँले शान्ति सम्झौताको बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउन पर्नेमा जोड दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले अहिलेको संघीयता कसैले दिएको भेक नभएको बताउनु भएको छ। आज जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आम नागरिकले लडेर ल्याएको उहाँले अहिलेको संघीयता विरुद्ध निर्वाचन जितेका केही सांसदहरूले टिप्पणी गरेकोमा आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले इमानदारका साथ प्रहरी समायोजन र निजामती ऐन लगायतका कानून पास गर्नेमा विश्वास व्यक्त गर्नुभयो। भन्दा बढी बलिदान दिने पार्टी नेकपा माओवादीका आज देशमा प्रधानमन्त्री हुनुहुन्छ। म उहाँसँग पनि यहीबाट अनुरोध गर्न चाहन्छु कि तपाईँ पनि संघीयताप्रति एकदम इमानदारका साथ जुन कानुनहरू अड्किएको छ विगतको सरकारमा, प्रहरी समायोजन लगायत निजामती ऐन लगायत यो नागरिकता विधेयक सम्बन्धी त्यो सबै तुरन्त लागू गरेर संघीयतालाई मजबुत बनाइदिनुहुन्छ भन्ने मलाई विश्वास पनि छ। भएन भने फेरि हाम्रो लागि दुर्भाग्यको कुरा हो। त्यसै कारण जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेश सरकारले 540 जना शहीद परिवारलाई 1 लाख रुपैयाँका दरले रकम हस्तान्तरण गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा नजाने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि निर्णयहरू सुनाउँदै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले तत्काल सरकारमा नजाने निर्णय भएको बताउनुभयो। उहाँले सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग भएको सहमति तोडिसकेपछि आफू सरकारमा नबसेको स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ दलहरूले अझै सरकारमा आउन आग्रह गरे पनि पार्टीसँग भएको सहमति कार्यान्वयन नभई आफूहरू सरकारमा नजाने बताउनुभयो। त्यो विषयमा हामी चाहिँ सँगै सरकारमा जाने नजाने यो यावत कुराहरू चाहिँ बाहिर मिडियामा आइराखेका छन्। हामीले त्यसमा धेरै छलफल गरेनौँ, किनभने हामी एउटा सहमति चाहिँ कायम गरेर सरकारमा गएका थियौँ र त्यो सहमति तोडिएको जस्तो आभास भइसकेपछि हामी सरकारबाट बाहिरिएका हौँ र फेरि पुनः सहमति हुन सक्यो र जनताको काम गर्ने एउटा अवस्था बन्यो भने हामी जान नि सक्छौँ र त्यो अवस्था रहेन भने हामी एकैचोटि चाहिँ पछिल्लो अवसरहरू हेरेर हामी जान सक्छौँ। त्यो विषयमा हामीले धेरै छलफल गरेनौँ।
बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्य 24 जनाबाट विस्तार गरेर 40 जनाको बनाएको छ। आज नयाँ केन्द्रीय समिति सदस्यका रूपमा 16 जना चयन भएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतसँगको सीमावर्ती क्षेत्र पर्साको वीरगञ्जमा आपराधिक गतिविधि बढ्दो, हतियार देखाएर लुटपाट गरेको आरोपमा 8 जना पक्राउ। काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा यातायात मजदुरहरूको विरोध, 5 पटक चिट काटेपछि 6 महिनासम्म सवारी चलाउन नपाउने नियमको विरोध। र त्रिकोणात्मक श्रृङ्खलामा सुखद नजिदा निस्कने कप्तान पौडेलको आत्मविश्वास, घरेलु मैदानको हुनेछ नेपाललाई फाइदा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले कञ्चनपुरको दुधार चाँदनी नगरपालिकामा प्रस्तावित सुक्खा बन्दरगाह त्रिदेशीय रणनीति अनुसार निर्माण हुने बताउनु भएको छ। आज कञ्चनपुरमा आयोजित कार्यक्रममा उहाँले सो बन्दरगाह निर्माणपछि सुदूरपश्चिम प्रदेशका साथै समग्र मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। सुदूरपश्चिम होइन, सुन्दर पश्चिम बनाउन यहाँ रहेका प्राकृतिक सम्पदा, सांस्कृतिक विरासत, विकासका सम्भावनालाई पहिल्याउँदै यस क्षेत्रको समग्र रूपान्तरणका लागि केही निर्णायक परियोजना र कार्यक्रमहरू अघि सारेको थिएँ। अहिले म यहाँ बस्दै गर्दा अध्यक्षजीले 65 सालमा तपाईँले घोषणा गरेका 3टा आयोजनाहरू पुरा भए र पुरा हुनै लागेका छन् भनेर सुनाउनु भयो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। यही कञ्चनपुरको दोधार चाँदनीमा सुक्खा बन्दरगाह निर्माण, महाकाली नदीमा मोटरेबल पुल, महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण तथा अन्य रणनीतिक महत्त्वका परियोजना अगाडि बढाउन मैले दोस्रो पटक भारतभरमा गएको बेला भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग कुरा गरेपछि द्विपक्षीय समझदारीमा यी विषयहरू समावेश गरेर उच्च प्राथमिकता राखेको कुरामा समेत म यहाँहरूको अगाडि स्मरण गर्न चाहन्छु। उहाँले सुक्खा बन्दरगाहले नेपाल, भारत र चीन तीनवटै देशलाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले बन्दरगाह निर्माणलाई उच्च प्राथमिकता दिएको समेत बताउनुभयो। उहाँले हालै यसको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम सकिएकाले समय निर्माण पूरा हुनेमा विश्वास व्यक्त गर्नुभयो। चीनसँग जोड्ने सबभन्दा छोटो दूरीको यो बाटो खोल्ने, ढोका खोल्ने काम सुक्खा बन्दरगाह निर्माणसँगै अगाडि बढ्नेछ र त्यसले खालि सुदूरपश्चिमको आर्थिक विकासमा, तपाईँ सुदूरपश्चिमवासी दिदीबहिनी दाजुभाइहरूको आर्थिक जीवनमा मात्रै प्रगति हुने छैन, सँगै राष्ट्रको आर्थिक विकासमा पनि यसको निकै ठुलो योगदान हुने मैले विश्वास लिएको छु। यसबाहेक गौरी फन्टा नाकाको स्तर उन्नति, खप्तड रामारोशन पर्यटन क्षेत्र विकास, वन पैदावार जन्ने उद्योग स्थापना गर्ने, अतरीमा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने जस्ता काम पनि मैले अगाडि बढाउने अवसर पाएँ। यी कामहरू समेत अहिलेको कार्यकालमा पुरा गरिनेछन्, यो विश्वास पनि म तपाईलाई दिलाउन चाहन्छु। दुधार चाँदनी नगरपालिका वडा नम्बर 1, 2 र 3 मा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती वन क्षेत्रको जग्गा प्रयोग गर्ने गरी नेपाल इन्टरमोडल यातायात विकास समितिले सुक्खा बन्दरगाहको EIA मा सुझाव माग गरेको छ। प्रस्तावित आयोजनाले वन क्षेत्रको 189 हेक्टर जग्गा भू उपयोग परिवर्तन हुने भनी प्रस्ताव गरेको छ। सुक्खा बन्दरगाहमा सडक, रेलवे प्लेटफर्म, गोदाम, पार्किङ क्षेत्र, भन्सार, तौलपुल, कन्टेनर यार्ड, यात्रु टर्मिनल, पशुपन्छी खाद्य जाँच केन्द्र, प्रयोगशाला, बैंक, प्रहरी केन्द्र तथा प्रशासनिक भवन निर्माण हुनेछन्। उक्त अवसरमा प्रधानमन्त्री दाहालले महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको समेत निरीक्षण गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत मन्त्रीहरूले कैलाली स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा मेडिकल कलेजको निरीक्षण गरेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रधानमन्त्री दाहाल सोमबार पहिलो पटक सुदूरपश्चिम प्रदेश पुगेका हुन्। सरकारले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेसँगै प्रधानमन्त्री दाहाल आज निरीक्षणमा पुगेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सरकारले प्रस्तावित गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरे लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले निरीक्षण गरेका छन्। सञ्चालनको प्रारूपमा अन्यल हुँदा संरचना निर्माण भएर पनि अलपत्र परेको मेडिकल कलेज दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रधानमन्त्री दाहालले स्थलगत निरीक्षण गरेका हुन्। दाहालले कैलालीको गेटा स्थित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय देशकै नमुना स्वास्थ्य विश्वविद्यालय हुने बताए। यो मेडिकल कलेज स्थापना गर्ने प्रक्रियामा पनि म प्रत्यक्ष रूपमा जोडिएको थिएँ र बीचमा मैले यसको बन्दै गर्दा यो हस्पिटलको चाहिँ बेस मात्रै बन्दै थियो, त्यति बेला पनि आएर मैले अनुगमन गरेको थिएँ र अहिले यो पटक चाहिँ फेरि अनुगमनमा आउँदा चाहिँ मेडिकल कलेज चलाउने प्रक्रिया त अब अगाडि बढ्यो नै, त्यसलाई बढाउन केही बाँकी छ। दरबन्दीसँग सम्बन्धित स्वास्थ्य मन्त्रालयसँग त्यो काम छिटै सम्पन्न पुरा गरिन्छ र सबभन्दा खुसीको कुरा के हो भने यो पटक अब मेडिकल कलेज मात्रै होइन, यसलाई हिजो मात्रै क्याबिनेट बसेर तपाईहरुले थाहा पाइसक्नु भएकै थियो, हिजो बिहान यस प्रदेशका सबै जसो जनप्रतिनिधिहरू, सबै राजनीतिक दलका नेताहरू र अन्य पदाधिकारीहरू, हस्पिटलका पनि डाक्टर र अन्य विज्ञहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरू सबैको साझा रूपले नै सरकारसँग माग के थियो भने यो गेटा मेडिकल कलेज त चलाउनु नै छ। दाहालसँगै निरीक्षणमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी, मुख्य सचिव शङ्करदास बैरागी लगायत थिए। प्रधानमन्त्री दाहालले आजै कञ्चनपुरको दोधारा चाँदनी निर्माण हुने सुक्खा बन्दरगाहको निरीक्षण गरेका छन्। सरकारको निर्णयलाई यस क्षेत्रका नागरिकहरूले स्वागत गरेका छन्। विगतबाटै विश्वविद्यालय बनाउनु पर्ने माग राख्दै सङ्घर्ष गरिरहेको टिमले अब चाँडै कार्यान्वयनमा आउनुपर्नेमा जोड दिएको छ। साथै सञ्चालन नहुँदासम्म समितिले दबाब दिइरहने बताएको छ। हिजो सरकारले एउटा ऐन ल्याउने बाटो खुलाएको छ। अब चाहिँ सरकारले यसको ऐन ल्याएर विधेयक ल्याएर चाँडोभन्दा चाँडो यसलाई सञ्चालनमा ल्याउन लागि हार्दिक आग्रह गर्छौँ र सरकारलाई धन्यवाद दिन चाहन्छौँ। ढिलो गरे पनि 17 लाख सुदूरपश्चिमी जनतालाई न्याय गरेको छ। इन्डिया गएर भारतमा बरेली पेलबितमा दिल्लीमा गएर सयौं मान्छेहरूले, हजारौं मान्छेहरूले ज्यान गुमाउनु परेको थियो, करोड रुपियाँ खर्च गर्नु परेको थियो। त्यो बाटो अब जोगिन्छ कि भन्ने आशा हामीले गरेका छौँ। आग्रह गर्न चाहन्छौँ यो जो एउटा मुभमेन्ट छ जो सरकारले ल्याएको छ, प्रधानमन्त्रीज्यूले यसलाई कार्यान्वयनका लागि ऐन ल्याएर विधेयक ल्याएर तत्काल यसलाई चाहिँ विश्वविद्यालयको रूपमा जुन ल्याएको छ यसलाई कार्यान्वयनका लागि समेत हार्दिक अनुरोध गर्दछौँ। हामी सङ्घर्ष समिति तर्फबाट फेरि पनि जबसम्म एप्रोन लगाएर विद्यार्थी म मेडिकल कलेजमा पढेँ भनेर भन्दैन, जबसम्म मेरो क्यान्सरको, मृगौलाको, किडनीको औषधि उपचार यहाँ भयो भन्दैन, तबसम्म कुनै रूपमा यसलाई सञ्चालनका लागि हाम्रो दबाव कार्यक्रम रहिरहनेछ समेत हामी आग्रह गर्न चाहन्छौँ। गुरु योजना अनुसार शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा मेडिकल कलेजमा अधिकांश संरचना निर्माण पूरा भइसकेका छन् भने केही निर्माणाधीन छन्। मेडिकल कलेज पूर्वाधार विकास समितिका अनुसार 80 सालको चैतभित्र सम्पूर्ण संरचना तयार हुनेछन्। 50-52वटा संरचना हामीले बनाउने भनेको, हामी ती सबै संरचना हामीले सुरु गरिसकेको अवस्था हो। तीमध्ये 29-30वटा जति लगभग कम्प्लिट भएको, टोटल्ली कम्प्लिट भएको। अहिले चाहिँ अब यो निकट भविष्यमै असाढभित्रै हामीले चाहिँ 10वटा 11वटा संरचना जति अझै हामी कम्प्लिट गर्ने क्रममा छौँ भने बाँकी 8-10वटा भने त्यो साना कुराहरू जो यो पानीको, बिजुलीका केही पार्टहरू छन्, यस्तो कुराहरू चाहिँ आगामी वर्ष 2-3वटा प्याकेज हो। यो रोड पिच गर्ने कुरा र यो खानेपानी व्यवस्थापनको ओभरहेड ट्याङ्की अहिले भर्खरै बन्द छ, त्यसले अलिकति समय लिने जान्छ। सम्भवतः आगामी वर्ष यति बेलासम्म हाम्रो सम्पूर्ण काम सकिनेछ र हामीले अन्तिम लक्ष्य गरेको भने 80को चैतभित्रमा हामी यहाँको सम्पूर्ण निर्माण कामलाई पूर्णता दिने किसिमले हामीले योजना गरेका छौँ र त्यो अनुसार हामी अहिले अगाडि बढेका छौँ। मन्त्री परिषदले प्रस्तावित गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरिसकेको छ। अब सरकारले ऐन संशोधन पेश गर्ने विधेयक प्रतिनिधि सभाले पास गरेपछि मात्र विश्वविद्यालयको कामकाज अगाडि बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
परराष्ट्र मन्त्री डाक्टर बिमला राय पौडेल र भारतीय विदेश सचिव विनय मोहन क्वात्रा बीच भेटवार्ता भएको छ। आज सिंहदरबारमा मन्त्री पौडेल र सचिव क्वात्रा बीच भेटवार्ता भएको हो। भेटवार्तामा विकासका सहायताको विषयमा कुराकानी भएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले भेटमा कनेक्टिभिटी अन्तर्गत हवाई यात्राको कनेक्टिभिटी, विमानस्थलका रुटहरू खोल्ने र ट्रेड ब्यारियरका बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। भारतबाट सामान आउँदा थाहा नभइकन सामानहरू रोकिने समस्या, विद्युतको उत्पादन र बिक्री बढाउने, यस अघिका सम्झौताको कार्यान्वयन गर्ने बारेमा पनि छलफल भएको मन्त्री पौडेलले बताउनुभयो। नेपालमा लगानीको वातावरण बनाउने, जलवायु परिवर्तनबाट परेको असरका र दुवै पक्षका चुनौती, दक्षिण एसिया स्तरको बलियो संयन्त्र बनाएर विश्वको जलवायु सम्बन्धी फोरममा कसरी एउटै आवाज बनाएर लैजाने भन्ने बारेमा पनि चर्चा भएको छ। कनेक्टिभिटीमा बढी जोड दिएका छौँ। कनेक्टिभिटी अन्तर्गत हाम्रो हवाई यात्राको कनेक्टिभिटीको कुरा छ। त्यसमा चाहिँ अब एयरपोर्ट अहिले हामीले बनाइरहेका छौँ होइन, त्यसलाई कसरी सुचारू बनाउने, त्यसमा त रुटहरू खोल्नेका कुराहरूदेखि लिएर होइन, ट्रेडमा कहिलेकाहीँ हामीले ट्रेड ब्यारियर भोगेका छौँ नि त। हामीलाई थाहा नभइकन कहिलेकाहीँ चाहिँ इन्डियाबाट आउने सामानहरू आउँदैनन्, रोकिन्छन्। त्यसलाई चाहिँ कसरी सुचारू बनाउने, सुनिश्चित गर्ने र थाहा नभइकन बेला बेलामा टुक्रिने त्यो फ्लो भइरहेको हुन्छ, बिचमा कहिलेकाहीँ रोकिने, त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने विषयमा पनि कुरा भएको छ। मन्त्री पौडेलले भेटमा छिमेकीसँगको सम्बन्ध र दौत्य सम्बन्धलाई बलियो बनाउने बारेमा छलफल भएको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले सामुदायिक रेडियोलाई पछि पार्ने नीति नलिएको स्पष्ट पार्नु भएको छ। आज विश्व रेडियो दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले सरकारले आजसम्म पनि सामुदायिक रेडियोलाई पछि पार्ने नीति नलिएको र आगामी दिनमा पनि नलिने बताउनुभयो। उहाँले सामुदायिक रेडियोहरूले पनि पछि नपर्ने गरी आफ्ना कार्यक्रम र समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले सामुदायिक रेडियोहरूको नवीकरण, दर्ता र करका विषयमा रहेका समस्याहरूको समाधानका लागि प्रतिनिधिमूलक ढङ्गबाट मन्त्रालयमा छलफलका लागि आउन आग्रह गर्नुभयो। उहाँले रेडियोहरूको गति तीव्र रूपमा अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपाल शान्ति क्षेत्र हो भन्ने सन्देश रेडियो मार्फत विश्वभर पुर्याउन सक्नुपर्ने बताउनुभयो। विगतका शान्ति प्रक्रिया र द्वन्द्वका घाउलाई मलमपट्टी लगाउँदै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। कुनै पनि घटनामा वा कुनै पनि व्यवहारमा प्रकट हुने सीमाहरूले प्रेस फ्रिडमको प्रेस स्वतन्त्रताको औचित्य खण्डित गर्न सक्दैन। त्यसकारणले यो मानवाधिकारसँग जोडिएको, एउटा स्वतन्त्रतासँग जोडिएको मानिसले आफ्नो स्वतन्त्रताको भरपुर उपयोग गर्ने विषयसँग जोडिएको विषय हो। त्यसकारणले हामी यो प्रेस फ्रिडमको मर्म अनुरूप अनि यस क्षेत्रका व्यवसाय संस्थाहरूको सरकारहरूलाई चाहिँ सम्बोधन गर्ने गरी सामुदायिक रेडियोको भूमिका सशक्त प्रभावकारी हुने गरिकन हामीले चाहिँ संविधानसँग सङ्गति मिल्ने गरी कानुन निर्माण गर्ने कुरामा जरुर ध्यान दिनेछौँ भनेर म राख्न चाहन्छु। यस प्रसङ्गमा जुन जे जस्ता विषयहरूतर्फ सङ्केत गर्दै असङ्गतिका प्रसङ्गहरू यहाँले चर्चा गर्नुभएको छ, त्यसतर्फ पनि ध्यान दिइनेछ भनेर म राख्न चाहन्छु। अब यो पछि पर्ने, पछि पार्ने आदि सन्दर्भ छ। अर्थमन्त्री पौडेलले सामुदायिक रेडियोको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। यस वर्ष रेडियो र शान्ति भन्ने नारासहित विश्व रेडियो दिवस मनाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले हतियार देखाएर लुटपाट गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। आज पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले आज पत्रकार सम्मेलन मार्फत लुटपाटमा संलग्न रहेका 8 जनालाई पक्राउ गरेको हो। उनीहरूमाथि माघ 26 गते बेरगञ्ज महानगरपालिका इनर बाइपासको इनरुवाबाट माइस्थानतर्फ आउने भारत रक्सोलको नागारुड निवासी विशाल कुमार
पटुवासँग रहेको 6.5 लाख रुपैयाँ लुटेको आरोप रहेको छ। पक्राउ पर्नेमा भारतको रक्सोलका इमाम अन्सारी, वीरगञ्जका रोशन थापा, मोजामिल मिया, सन्तोष लामा, विजय महतो, सद्दाफ अन्सारी तथा बारका नवाब हुसेन र मुकेश पटेल रहेका छन्। खबर पाउन साथ हाम्रो चाहिँ ईश्वर साहबको कमानको टोली चाहिँ खटेर गएकोमा यो विश्व वडा नम्बर 15 को विश्वबाट चाहिँ पीडितलाई चाहिँ उद्धार गर्ने कार्य भयो र त्यसपछि यसमा संलग्न यो 8 जना व्यक्तिहरूलाई हतियार सहित, त्यसमा विजय भन्ने जुन अभियुक्त हुनुहुन्छ उहाँसँग भएको हतियार सहित 5 लाख रुपैयाँ समेत उहाँबाट चाहिँ बरामद भएको छ र यो केसमा चाहिँ निजहरूको पृष्ठभूमिहरू हेर्दाखेरि पटक पटक फौजदारी अभियोग लागेका र इन्डियामा समेत यही मध्येका केही व्यक्तिहरू इन्डियामा समेत जेलमा यो आपराधिक गतिविधि गरेको बाबत जेलको सजाय समेत काटेका भन्ने कुराहरू बुझेको छ र केही यसमा चाहिँ भएका चाहिँ जस्तो अभियुक्तहरूको इन्डियामा क्रस बोर्डरमा भएका छ अपराधिक समूहहरूसँग पनि यिनीहरूको चाहिँ सम्बन्ध रहेको भन्ने चाहिँ अनुसन्धानको क्रममा बुझेको छ। यिनीहरूको जुन अब चाहिँ यो एक्टिभिटिज, यिनीहरूसँग भएको स्रोत साधन र यिनीहरूको जुन अपहरण समेत गर्ने हतियार देखाएर एउटा दिउँसोको समयमा त्योबाट के बुझिन्छ भने निजहरू कुनै पनि एउटा के अरे एउटा ठुलो मनसायका साथ यिनीहरूले एउटा चाहिँ ग्रुप डेभलप गरेको जस्तो देखिन्छ। पक्राउ पर्नेहरूबाट हतियार र लुटिएको रकम मध्ये 4,95,000 नगद, नेपाली नम्बरका 2वटा र भारतीय नम्बरको एउटा मोटरसाइकल बरामद गरिएको प्रहरी परीक्षक कोमल शाहले बताउनुभयो। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक, डाका, हात हतियार तथा कर खजना एवं संगठित अपराध सम्बन्धी मुद्दा चलाइने प्रहरी परीक्षक शाहले जानकारी दिनुभयो। ट्राफिक नियम विरुद्ध यातायात मजदुरहरूले काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा सडकमा नै सवारी साधन तिर्स्याएर सडक अवरुद्ध गरेका छन्। आज यातायात मजदुरले नयाँ बस पार्क क्षेत्रको सडकमा सवारी साधन तिर्स्याएर सडक अवरुद्ध गरेका हुन्। बीच सडकमै सवारी साधन राखेर मजदुरहरूले अवरोध सिर्जना गरेका हुन्। 5 पटकसम्म चिट काटेपछि 6 महिनासम्म सवारी चलाउन नपाउने नियम विरुद्ध सडक अवरुद्ध गरेको सवारी साधन चालकहरूले बताएका छन्। बीच सडकमै सवारी साधन राखेर मजदुरहरूले अवरोध सिर्जना गरेपछि सो क्षेत्रको यातायात आवागमन ठप्प भएको थियो। मजदुरहरूले गङ्गबु, चक्रपथ लगायतका क्षेत्रमा चक्काजाम समेत गरेका छन्। मजदुर संगठनको आन्दोलनमा यातायात व्यवसायीले पनि साथ दिएका छन्। यातायात अवरुद्ध हुँदा सो रुट भएर गन्तव्यमा जाने यात्रुहरू अलपत्र परेका छन्। उनीहरू हिँडेरै गन्तव्य स्थल जान बाध्य भएका छन्। बाँकेको नेपालगञ्जमा धार्मिक जागरणका लागि निरुपतिको मन्दिर निर्माण गरिने भएको छ। हिन्दू धर्मप्रति जागरण ल्याउन मन्दिर निर्माण गर्न थालिएको रक्षक संरक्षण अभियानले जनाएको छ। पश्चिमा क्षेत्रमा धार्मिक प्रतिष्ठानको रूपमा तिरुपति बालाजीको मन्दिर स्थापना गर्न लागि हो। मन्दिर निर्माणले प्रदेशमै आर्थिक उपार्जनमा समेत सहयोग पुग्ने विश्व हिन्दू महासङ्घ नेपालगञ्जले जनाएको छ। साध्यै टाढा र त्यहाँ तीर्थ गर्नलाई पनि धेरै समय हामीलाई लाग्यो। एकदमै त्यहाँ चाहिँ लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने जुन देखियो अवस्थाहरू, त्यसले गर्दाखेरि के भयो भने टाढाको ठाउँमा त्यस्तो घुइँचो, त्यस्तो खालको चाहिँ भगवान्प्रतिको आस्था, यी सबै कुराहरूले गर्दाखेरि हामीलाई पनि यसरी शक्तिशाली भगवान्लाई हाम्रै ठाउँमा लगेर राख्न सक्यौँ भने त्यहाँका चाहिँ हामीहरू जस्ता सबै चाहिँ मान्छेले, सबै चाहिँ भक्तजनहरूले गएर दर्शन गर्न पाउनुहुने भयो। व्यापारीहरूको इष्ट देवका रूपमा मानिने तिरुपति बालाजीलाई मध्य र सुदूरपश्चिमको व्यापारी क्षेत्र नेपालगञ्जमा स्थापना गर्दा धनधान्य तथा मुक्ति प्राप्ति हुनका साथै घण्टौं लगाएर देश बाहिरका तिरुपतिका मन्दिरमा दर्शन गर्नुपर्ने समस्या समाधान हुने युवा सन्त श्री निवास आर्यको भनाइरहेको छ। 10 जना 12 जनाको हाराहारीमा हामी यहाँबाट भक्तहरू गयौँ, दर्शन गऱ्यौँ र त्यहाँ गएर दर्शन गरिसकेपछि हामीलाई एउटा के महसुस भयो भने तिरुपति बालाजीमा आएर दर्शन गर्न 3 दिन 4 दिनसम्म लाइनमा बसेर दर्शन गरेर भिडमा हामीले यति टाढा भनौँ न, दक्षिण भारत भनेको मतलब त्यो तमिलनाडुमा पर्छ, एकदमै साउथमा पर्छ भारतको पनि,
र त्यहाँसम्म हामी नेपालदेखि भनौँ विभिन्न ठाउँबाट पुग्नको लागि जान नसक्नेहरूको लागि पनि एउटा सुविधामूलक मतलब एउटा विषय भयो यो। बालाजीको मन्दिर निर्माणका लागि बाँकेका नेपालगञ्ज, खजुरा एवं कोहलपुर लगायतका क्षेत्रमा रहेका सार्वजनिक तथा निजी जग्गाहरूको निरीक्षण भइरहेको छ। प्राइम समाचारमा अब पालो विश्रामपछि न्युजिल्यान्डमा भीषण वर्षासँगै बाढी र चक्रवातको प्रकोप, विद्युत, खानेपानी र यातायात सेवा अवरुद्ध, आपतकाल घोषणा। र त्रिकोणात्मक श्रृङ्खलामा सुखद नतिजा निस्कने कप्तान पौडेलको आत्मविश्वास, घरेलु मैदानको हुनेछ नेपाललाई फाइदा। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। कोकाकोला नेपालले चार्ज नामक नयाँ इलेक्ट्रिफाइड पेय पदार्थ सार्वजनिक गरेको छ। आज एक कार्यक्रम गर्दै कोकाकोला कम्पनीका प्रतिनिधिहरू, सञ्चारकर्मी र उद्योगकर्ताको उपस्थितिमा नयाँ इलेक्ट्रिफाइड हल्का पेय चार्ज सार्वजनिक गरेको हो। आफ्ना उपभोक्ताहरूलाई आवश्यकता र जीवनशैली सुहाउँदो सफ्ट ड्रिङ्कका विभिन्न विकल्पहरू उपलब्ध गराउने प्रतिबद्धतासहित चार्जलाई बजारमा ल्याइएको कम्पनीले जनाएको छ। चार्ज पेय नेपालभरका किराना पसल लगायत डिपार्टमेन्ट स्टोरहरूमा 250 ml को रिसाइकल गर्न मिल्ने पेट बोतलमा उपलब्ध रहेको कोकाकोला कम्पनीले जनाएको छ। टाटा मोटर्सको आधिकारिक विक्रेता श्री प्रदी ट्रेडिङ प्रणालीले आफ्नो मातहतका विद्युतीय सवारीको प्रवर्धन गरेको छ। श्री प्रदीले पछिल्लो 18 महिनामा तयार पारेको नैकाबको तालिम केन्द्र, बागडोलको शोरूम, सवारी मर्मत केन्द्र, चार्जिङ स्टेशनको औपचारिक रूपमा प्रवर्धन गरेको हो। श्री प्रदीले विद्युतीय सवारीको प्रयोग सहज बनाउनका लागि देशभरको 15 स्थानमा मर्मत सेवा केन्द्र, 150 किलोमिटरको दूरीमा देशैभर डीसी चार्जिङ स्टेशन, 200 बढी एसी चार्जर वितरण र विद्युतीय सवारीको विषयमा अध्ययन केन्द्र स्थापना गरेको बताएको छ। वेदर इट बी हजुरको स्टेट अफ द आर्ट शोरुम्सहरू जुन हाम्रो फेसिलिटीहरू बनाएको छौँ, हामीले जुन सर्भिस सेन्टर विस्तार गरेको छौँ होल नेपालमा 15वटा सर्भिस सेन्टर विदिन 18 मन्थ्स हामीले विस्तार गरिसकेको छौँ। डीसी फास्ट चार्जिङको हकमा हामीले 19वटा डीसी फास्ट चार्जर्स अल अक्रस नेपाल 150 किलोमिटरको डिस्टेन्समा हामीले नेपालभरि नै छरिसकेका छौँ। 200+ एसी स्लो चार्जर हामीले नेपालभरि छरिसकेका छौँ। जुन इन्भेस्टमेन्ट हामीले ब्याट्री रेस्टोरेसन सेन्टरमा गरेका छौँ। कम्पनीले प्रत्येक सवारीको खरिदमा एसी चार्जर जडान गरिदिने सुविधा दिने भएको छ। विद्युतीय सवारी खरिद गर्दा 8 वर्षको वारेन्टीको व्यवस्था समेत गरिएको छ। त्यसै विद्युतीय सवारी प्रयोग गर्दा चार्जिङको समस्या हुन नदिन धारके, मलेखु, कुरिन्टार, पोखरा, नारायणघाट, भैरहवा, अत्तेरिया, पूर्वको मुलकोट, हल्केवर, लाहान, इटहरीमा पनि चार्जिङ स्टेशनको व्यवस्था रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। समाजवादी मोर्चा बनाएर जाने सैद्धान्तिक सहमति भइसकेको प्रधानमन्त्री दाहालको भनाई, सिट्टै पार्टी एकताको अर्को एउटा प्रक्रिया अघि बढ्ने दावी। अधिकारकर्मी, नागरिक समाज र द्वन्द्व पीडितद्वारा जनयुद्ध दिवसको विरोध, हत्या हिंसाको सुरुवात भएको कालो दिन भएको जिकिर, सार्वजनिक विधा खारेजीको माग। भारतसँगको सीमावर्ती क्षेत्र पर्साको वीरगञ्जमा आपराधिक गतिविधि बढ्दो, हतियार देखाएर लुटपाट गरेको आरोपमा 8 जना पक्राउ। न्युजिल्यान्डमा भीषण वर्षासँगै बाढी र चक्रवातको प्रकोप, विद्युत, खानेपानी र यातायात सेवा अवरुद्ध, आपतकाल घोषणा।
र त्रिकोणात्मक श्रृङ्खलामा सुखद नतिजा निस्कने कप्तान पौडेलको आत्मविश्वास, घरेलु मैदानको हुनेछ नेपाललाई फाइदा। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।